कोरोनाको त्रासले भारतबाट नेपाल भित्रने नेपाली र भारतीयको नाकाहरूमा थामै नसक्नु भिड। चेक जाँच र सुरक्षा भने अत्यन्तै फितलो। सरकारी प्रतिबन्ध उल्लङ्घन गर्दै विदेशबाट 62 नेपाली काठमाडौँ आइपुगे। सरकारले भक्तपुरको खरिपाटी क्वारेन्टाइनमा पठायो। कोरोनाको जोखिम नियन्त्रणमा काठमाडौँवासी सचेत बन्दै। सडकमा पैदल यात्रु र सवारीको चाप घट्यो। उपत्यका छाडेर गाउँ जान खोज्नेहरूलाई बसको टिकट पाउने शास्ति। व्यवसायीहरूले गरे टिकटमा कालो बजारी। र भोजपुरमा अल्ट्राधाविका मीरा राईको नामको रङ्गशाला निर्माणको काम तीव्र। रङ्गशाला निर्माण भए खेलकुदको विकासले फड्को मार्ने आशा। समाचार अब विस्तारमा। विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरसको त्रासको प्रभाव पश्चिमी सिमाना कञ्चनपुरको गड्डा चौकीमा पनि परेको छ। भारतमा कोरोनाको संक्रमण बढ्दै गएपछि अध्ययन तथा कामका लागि भारतका विभिन्न शहरमा रहेका नेपालीहरू यति बेला धमाधम नेपाल फर्किन थालेका छन्। नाकामा नेपालीसँगै भारतीय नागरिकको पनि थामिन नसक्नु भिड छ। तर चेक जाँच र सुरक्षा भने अत्यन्तै फितलो देखिएको छ। यो रिपोर्ट। पछिल्लो एक साता यता गड्डाचौकी सीमा नाकामा अन्य नाकाहरूभन्दा निकै भिडभाड देखिन्छ। भारतमा कोरोना भाइरसको संक्रमण बढेसँगै सीमा नाका बन्द हुने डरले त्यहाँ रहेका नेपालीहरू धमाधम घर फर्किन थालेका छन्। नेपालीहरू मात्र होइन, यस नाकाबाट भारतीय नागरिकहरू समेत नेपाल भित्रिने गरेका छन्, जसले गर्दा एकातिर संक्रमण जोखिम बढेको छ भने अर्कोतिर अत्याधिक चापले गर्दा स्वास्थ्य परीक्षणमा समेत समस्या देखिएको छ। त्यति मात्र होइन, कोरोना भाइरसको महामारी रोकथामका लागि भारतले नेपालसँग नाका जोडिएका बनवासा, सुनौली, रक्सौल र रानीगञ्ज बाहेक अन्य नाका बन्द गरेको छ। त्यस्तै 31 मार्चसम्मका लागि विद्यालय, कलेज तथा कलकारखाना बन्द गरेपछि गड्डाचौकी नाकामा नेपाल फर्किने नेपालीहरूको चाप बढेको हो। यस नाकाबाट दैनिक 5000 को संख्यामा नेपाली तथा भारतीयहरू नेपाल भित्रिएको गड्डाचौकी हेल्थ डेस्कको तथ्याङ्कमा उल्लेख छ। आज चाहिँ निकै भिड भयो बिहान भन्ने पनि कुराहरू हो र सुरक्षा फौजहरू, पुलिसहरूले पनि सहयोग सशस्त्र प्रहरी लगाएर लाइनबद्धै गराउनुपर्ने अवस्था थियो र अहिले बिहान 6 बजेदेखि अहिलेसम्म हिसाबमा झन्डै 10,000ले क्रस गरिसकेको भन्ने मेरो चाहिँ मैले रिपोर्ट पाएको छु। विश्वभरि नै कोरोनाको संक्रमण बढ्दै गए पनि नेपालमा पनि हालसम्म एकजनामा मात्रै यसको संक्रमण देखिएको थियो, जसले गर्दा भारतमा रहेका नेपालीहरू कामै छाडेर परिवारसहित नेपाल फर्किन थालेका हुन्। यता कोरोनाका कारण कलेजहरू पनि बन्द भएको र नेपालमा भन्दा भारतमा यसको संक्रमण बढिरहेकाले आफूहरू नेपाल फर्किएको देहरादूनमा अध्ययनरत विद्यार्थी निर्मला रोकायाले बताउनुभयो। भर्खरै कोरोनाको कारणले गर्दा अहिले छुट्टी भएको छ मार्च 31 सम्म। अलिकति उतातिर यता नेपालको भन्दा अलिकति धेरै नै देखेको छ। त्यही भएर अलिकति जटिल भएकाले हामी सबै नेपालीहरू फर्कियौँ। कोरोनाको संक्रमण नफैलियोस् र कसैमा यसको संक्रमण भेटिए त्यसको उपचारका लागि आवश्यक सबै तयारीहरू गरिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडाले बताउनुभयो। कोरोनाको संक्रमणलाई थप नफैलियोस् र कहीँ भेटिहाल्यो भने यसको लागि चाहिँ पर्याप्त उपचारको व्यवस्था होस् भन्ने अभिप्रायका साथ हामीले सुरुदेखि नै तयारी गरिरहेका छौँ र यहाँ खास गरी महाकाली अस्पतालमा आइसोलेसन बेड तयार छ। त्यसपछि एम्बुलेन्सलाई हामीले स्ट्यान्ड बाई राखेका छौँ। लगभग 100 बेडको चाहिँ त्यहाँ एउटा भनौँ न आइसोलेसन गर्न सकिने ठाउँ हामीले पहिचान गरेर त्यसलाई पनि तयारी गर्दैछौँ कि आवश्यक पऱ्यो भने भोलि त्यसमा राखेर पनि मान्छेलाई उपचार गर्न सकिने सम्भावना चाहिँ हामीले बनाउँदैछौँ। यता नाकामा नेपालीसँगै भारतीय नागरिकको पनि चाप बढ्दै गएपछि स्थानीय प्रशासनले उच्च सतर्कता अपनाउनका साथै नाकामा समेत कडाई गरेको छ। यसअघि महेन्द्रनगरबाट भारतका विभिन्न शहरहरूमा सञ्चालन हुने मैत्री बस सेवा स्थगित गरिएकोमा शुक्रबारबाट भारतीय नम्बर प्लेटका सवारी साधन र भारतीय नागरिकको आवागमनमा समेत रोक लगाइएको छ। यस्तै जिल्ला प्रशासन कार्यालयले स्थानीय तह र स्वास्थ्य कार्यालयको सहयोगमा जिल्लाका सबै नाकाहरूमा हेल्थ डेस्क स्थापना गरी चेक जाँचका काम गरिरहेको छ भने महाकाली अस्पतालमा 6 बेडको आइसोलेसन वार्ड र क्वारेन्टाइनका लागि 100 शय्यासम्मको भवन छनौट गरी आवश्यक तयारी गरिरहेको छ। इमेज समाचारका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको रिपोर्ट।
कञ्चनपुरमा भारतसँग जोडिएका गडाचौकी बाहेकका सीमानाका बन्द गरिएका छन्। आवत जावतका लागि प्रयोग हुँदै आएका ब्रह्मदेव, दोधारा, चाँदनी, बेलौरी, बेलडाङ्गे र पुनर्वास लगायत क्षेत्रमा सीमानाका बन्द गरिएका हुन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा आज बसेको समन्वय समितिको बैठकले गड्डाचौकी नाका बाहेक अन्य ठाउँबाट हुने आवागमनलाई तत्कालका लागि बन्द गर्ने निर्णय गरेको छ। गड्डाचौकी नाकामा गरिने स्वास्थ्य जाँचलाई थप व्यवस्थित र प्रभावकारी बनाउने, सवारी साधनको आवत जावतलाई तत्काल रोक्ने र नेपालभित्र नै सबै पैदल यात्रीको विवरण टिपोट गरी थप स्वास्थ्य सल्लाहपछि मात्र भित्रन सक्ने व्यवस्था मिलाउने निर्णय गरिएको कञ्चनपुरका प्रमुख जिल्लाधिकारी नुरहरी खतिवड़ाले बताउनुभयो। बैठकले महाकाली अस्पतालको आइसोलेसन वार्ड तयारी अवस्थामा राख्न र यसका लागि आवश्यक यन्त्र उपकरण तथा स्वास्थ्यकर्मी समेत तयारी हालतमा राख्ने निर्णय गरेको उहाँले बताउनुभयो। जिल्लाका सबै स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। यसका लागि सबै स्थानीय तहसँग समन्वय गरी स्वास्थ्य कार्यालयले आवश्यकता अनुसार स्वास्थ्यकर्मीलाई कुनै पनि स्थानमा खटाउन सकिने निर्णय गरिएको छ। बैठकले कोरोना संक्रमण रोकथामका लागि गड्डाचौकी नाका सहित अन्य स्थानमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको विवरण र काम गरेको अवधि समेत सम्बन्धित निकायले प्रमाणित गरी हरेक दिन अद्यावधिक गरी राख्ने, आलो पालो पद्धतिमा काममा लगाउने र अभाव हुन नपाउने गरी सबै निकायले योजनाका साथ जनशक्ति खटाउने निर्णय पनि गरिएको छ। यस्तै भीमदत्त नगरपालिका 4 स्थित सीएमए छात्रावास भवन र जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको पुरानो भवनलाई तत्काल क्वारेन्टाइन स्थलका रूपमा प्रयोग गर्न सकिने गरी मर्मत सम्हार गरेर तयारी हालतमा राख्न आवश्यक बजेट व्यवस्था गरी स्थानीय, प्रदेश र संघीय सरकारसँग आग्रह गर्ने गरिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले अति जरुरी काम बाहेकको अवस्थामा आवतजावत नगर्न आग्रह गर्नुभएको छ। कैलालीको गौरीफन्टा नाकाबाट आवतजावत गर्ने नेपालीको अवस्था बुझ्न आज बिहान नाका पुगेर उहाँले यस्तो निर्देशन दिनुभएको हो। मुख्यमन्त्री भट्टले नेपालसँग जोडिएका भारतीय बजारमा सामान किनमेल बन्द गर्न आग्रह गर्दै नेपालभित्र नै सबैलाई कडाइका साथ चेक जाँच गर्न निर्देशन दिनुभयो। तीनै तहका सरकार कोरोना संक्रमणको जोखिम नियन्त्रणमा लागि परेको बताउँदै उहाँले सरकारी निर्णय पालना गरेर जनताले साथ दिन आवश्यक रहेको बताउनुभयो। सरकारले मात्रै गरेर हुनुभन्दा पनि हामी सबैले त्यसको लागि आफूले सचेत रहने कुरा नै मुख्य कुरा हो, जो हामीले व्यापक रूपबाट प्रचार गरिरहेका छौँ। मुख्यमन्त्री भट्टले कोरोना चेक जाँच गर्न विभिन्न नाकामा सञ्चालन भएका हेल्थ डेस्कको पनि अवलोकन गर्नुभएको थियो। यसैबीच उहाँले कञ्चनपुरको गड्डाचौकी नाकाबाट पनि अवलोकन गर्नुभएको छ। भारतसँग सीमाना जोडिएको पश्चिम नवलपरासीका नाकाहरू बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन जिल्लाका प्रमुख 4 नाका सहित सहायक नाकाहरू समेत बन्द गरिएको हो। अत्यावश्यक काम बाहेक आवत जावत गर्ने दुवै देशका नागरिकलाई आवत जावतमा रोक लगाइएको छ। भारतले समेत नाकाहरूमा आवत जावतमा कडाई गरेपछि आजदेखि नेपालतर्फका नाका बन्द गरिएको छ। अत्यावश्यक काममा भारत जाने नेपालीलाई भारतीय सुरक्षाकर्मीले सीमा नाकामा स्वास्थ्य परीक्षण गरेर जान दिएको छ। त्यस्तै नेपाल आउने भारतीयहरूलाई कामको प्रकृति सोधेर मात्र नेपाल आउन दिएको छ। नेपाल आउने नेपालीहरूलाई भने भारतीय सुरक्षाकर्मीहरूले निर्वाध आउन दिएका छन्। नेपाली सुरक्षाकर्मीहरूले भने औषधि उपचार, विवाह लगायतका अत्यावश्यक काम बाहेक भारत जाने नेपालीहरूलाई रोक लगाएको छ। भारतबाट आउने नेपालीहरूलाई सीमा नाकामा रहेको हेल्थ डेस्कमा परीक्षण गरेर मात्र आउन दिएको छ। दुवै देशले अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनमा समेत रोक लगाएका छन्। भारतमा संक्रमण देखिएपछि नाकाबाट आवत जावत हुँदा कुनै पनि बखत भित्रन सक्ने भएकाले सजगता अपनाउन आवत जावतमा रोक लगाइएको प्रमुख जिल्लाधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। नेपाल सरकारले घोषणा गरेको प्रतिबन्ध उल्लङ्घन गर्दै विदेशी विमान कम्पनीले 62 जना नेपालीलाई काठमाडौँ ल्याएका छन्। अध्यागमन विभागका अनुसार थाई एयरवेज र एयर इन्डियाले नेपालले प्रतिबन्ध लगाएका मुलुकमा रहेका नेपालीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएका हुन्। उनीहरूलाई खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र स्थित क्वारेन्टाइनमा पठाइएको छ। सरकारले शुक्रबार राति 12 बजेपछि युरोप, खाडी मलेसिया, इरान, दक्षिण कोरिया र जापानबाट
कुनै पनि यात्रु नेपाल आउन नपाउने गरी प्रतिबन्ध लगाएको थियो। साथै यी मुलुकबाट अन्य मुलुकलाई ट्रान्जिट बनाएर पनि यात्रु आउन नपाउने सरकारले जनाएको थियो। सरकारले यो सम्बन्धी परिपत्र विदेशी एयरलाइन्सहरूलाई पनि पठाएको भए पनि त्यसको उल्लङ्घन गर्दै विदेशी एयरलाइन्सहरूले नेपाली नागरिकलाई ओसारेका हुन्। सरकारी निर्णय अटेर गरी काठमाडौँमा यात्रु झार्ने एयरलाइन्स कम्पनीहरूलाई कारबाही गर्नका लागि नागरिक उड्डयन प्राधिकरणको ध्यानाकर्षण गराइसकिएको अध्यागमन विभागले जनाएको छ। यसअघि चीनबाट ल्याइएका 175 जना नेपालीलाई पनि खरिपाट स्थित क्वारेन्टाइनमा राखिएको थियो। उनीहरू 14 दिन क्वारेन्टाइनमै बसेर घर फर्किएका थिए। सरकारले कोरोनाको सम्भावित महामारी रोक्न शिक्षण संस्था बन्द गरिसकेको छ भने अत्यावश्यक बाहेक अन्य सेवा पनि भोलिबाट बन्द गर्ने निर्णय गरेको छ। यस्ता निर्णयसँगै उपत्यका छाड्नेहरूको संख्या पनि बढिरहेको छ। अत्यावश्यक बाहेक सामान्य कामका लागि घर बाहिर निस्कनेहरू पनि घटेका छन्, जसले गर्दा सडकमा पैदल यात्रु र सवारीको चाप निकै घटेको छ। विश्वव्यापी फैलिएको यो कोरोना भाइरसले गर्दाखेरि विश्वमा धेरै जनताहरू त्रसित अवस्थामा छन्। त्यही त्रसित अवस्था अहिले नेपाली माझमा पनि आइसकेको छ। यही अवस्थाले गर्दाखेरि कतिपय सर्वसाधारणहरू आफ्नो गाउँतर्फ जाने क्रम पनि निकै बढेको छ। सोही कारणले गर्दाखेरि राजधानीमा बढ्ने भिडभाड पनि अहिले कम देखिन्छ र यहाँ चल्ने सवारी साधन पनि कम देखिएको हामी जानकारी दिनको लागि अहिले हामी आइपुगेका छौँ राजधानीको मुटु मानिने जमलमा। सधैँ जस्तो जाम देखिने, सधैँ जस्तो भिडभाड देखिने यो जमल र केशरमहल सडक खण्ड अहिले झन्डै सुनसान जस्तै नै देख्न सक्छौँ। अहिले हामी रत्न पार्क स्थित आकाशे पुलमा आइपुगेका छौँ। यो रत्न पार्क भद्रकाली सडक खण्डमा पनि त्यति धेरै सवारी साधन गुडेको देखिँदैन। रत्न पार्क, महेन्द्र शालिग सडक खण्ड, दरबारमाग सडक खण्ड, त्यहाँ पनि सवारी साधनको चाप एकदमै न्यून देखिन्छ। यहाँ चाहिँ ट्याक्सी चढ्नलाई हामीहरू न्यू रोडबाट पैदल आएका छौँ। सामानहरू यत्रो सामान छ, सारा 15 केजीको सामान छ, त्यो यत्तिकै बोकेर काँधमा बोकेर ल्याएको छौँ। अब बस 15 मिनटदेखि कुरेर बसेका छौँ, मिल्या छैन। अहिले हामी आइपुगेका छौँ राजधानीको एकदम व्यस्त स्थान न्यू रोड स्थित जुद्ध सडकमा। जुद्ध शालिगबाट सिधा इन्द्रचोक देखिने यो स्थान जुन विशाल बजारको कारणले पनि यहाँ एकदमै भिडभाड हुने ठाउँ हो। तर आज हेर्नुहोस्, कुनै पनि त्यस्तो भिडभाड देखिँदैन, न सवारी चाप नै देखिन्छ। यो जुद्ध सडकबाट खिचापोखरी जाने बाटो हो। अहिलेको स्थितिमा यहाँ पनि त्यो चाप निकै कम देख्न सक्छौँ। कोभिड-19ले गर्दाखेरि अब अहिले सवारी साधनको अलिक चाप कम छ, मान्छेको भिडभाड पनि अलिक कम भइरहेछ। त्यस कारणले ट्राफिक व्यवस्थापनमा त्यति गाह्रो चाहिँ अहिले छैन। अहिले हामी आइपुगेका छौँ राजधानीको व्यस्त स्थान सिंहदरबार मूल गेट अगाडि। सधैँ यो सडक खण्डमा जाम, सवारी चापको एकदम भयावह स्थिति हुने गर्थ्यो भने त्यो दाँजोमा एकदमै कम देखिन्छ सवारी साधन यो ठाउँमा। यसले गर्दाखेरि ट्राफिकहरूलाई पनि ट्राफिक व्यवस्थापनमा अलि सजिलो भएको हो कि जस्तो पनि हामीले देख्न सक्छौँ। एकदम सवारी चाप बढ्ने ठाउँमध्ये बानेश्वरको यो चोक पनि मान्न सकिन्छ। तर अरू ठाउँमा भन्दा यस ठाउँमा केही सवारी साधनको चाप भने हामीले देख्न सक्छौँ। कोरोना भाइरसको त्रास भएको अवस्थामा हामी सबैले सजगता अपनाउँ। एमए समाचारका लागि क्यामेरा पर्सन राममान डङ्गोलका साथ दीपक श्रेष्ठ, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले कसैलाई कोरोना संक्रमणको आशंका भएमा टोल फ्री नम्बर 1180 मा खबर गर्न अनुरोध गर्नुभएको छ। आज एक विज्ञप्ति जारी गरी उहाँले महानगरपालिकाको सहयोगमा सञ्चालित एम्बुलेन्स सेवा 102 तथा महानगरको टोल फ्री नम्बर 1180 मा खबर तथा सूचना दिन अनुरोध गर्नुभएको हो। महानगर प्रमुख साक्यले बढी भिडभाड हुने ठाउँमा संक्रमण छिटो फैलिने सम्भावना भएकाले संघीय सरकारले जारी गरेको सूचनालाई आधार मान्दै सकेसम्म बढी सचेतना अपनाउन आग्रह गर्नुभएको छ। उहाँले घोडे जात्रा, सेतो मच्छिन्द्रनाथको रथ यात्रा लगायतका जात्रा
पर्व नमनाउन पनि आग्रह गर्नुभएको छ। आफ्नो मौलिक कला संस्कृति र परम्पराको विधिलाई यथावत राख्दै भेटभाडमा जात्रा पर्व नमनाउन प्रमुख शाक्यले अपिल गर्नुभएको छ। विभिन्न मठ मन्दिर मस्जिद गुम्बा चैत्य चर्च जस्ता धार्मिक स्थलहरूमा पनि भिडभाड कम गर्न उहाँले विज्ञप्ति मार्फत आग्रह गर्नुभएको छ। महानगरपालिकाले कोरोना भाइरस रोकथामका लागि सूचनामूलक सन्देश डिजिटल बोर्ड पर्चा पम्पलेट नेपाली र नेपाल भाषा दुवैमा प्रकाशित गरी जनचेतनामूलक अभियान सञ्चालन गर्ने जनाएको छ। पशुपतिमा कोरोना भाइरस जोखिमको सतर्कता अपनाउन सोमबारदेखि विशेष पूजा गरिने भएको छ। विशेष पूजा नगरिने भएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार हिजोदेखि नै विशेष पूजाको रसिद काट्न बन्द गरिएको छ। बिहिबारसम्म काटेका रसिदको विशेष पूजा भोलि सकिएपछि सोमबारदेखि भक्तजनले मनोकांक्षा पूरा गर्ने उद्देश्यले गर्ने विशेष पूजा नगरिने कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। कोषले भक्तजनसँग पूजाका लागि तोकिएको शुल्क लिएर विशेष रुद्राभिषेक गर्ने व्यवस्था गरेको थियो। विशेष पूजाका लागि धेरै भक्तजनको रुचि बढ्दै गएको थियो। कोषका लागि आम्दानीको स्रोत बनेको विशेष पूजा कोरोना संक्रमण सतर्कताका लागि 25 जना भन्दा बढी उपस्थित हुन नपाउने नियमका कारण स्थगित गरिएको हो। यसबाट पशुपतिको नित्य पूजामा कुनै प्रभाव नपर्ने कार्यकारी निर्देशक डाक्टर खतिवड़ाले बताउनुभयो। पशुपतिमा दर्शनका लागि आउने भक्तजनका लागि 3 मिटर परैबाट दर्शन गर्ने व्यवस्था मिलाइएको छ। पशुपति आउने सबै भक्तजनलाई अनिवार्य रूपमा मास्क लगाएर आउन पनि कोषले आह्वान गरेको छ। पशुपति मूल मन्दिरभित्र दर्शनका लागि छिर्ने भक्तजनलाई पश्चिम ढोका अघि साबुन पानी सेनिटाइजर लगायत सुरक्षाका लागि उपाय अवलम्बन गर्न पनि भनिएको छ। यसैगरी पशुपति क्षेत्रमा हुने ठूला यज्ञ पनि बन्द गरिएको छ। चैत 11 गतेदेखि हुन लागेको महारुद्रायक पनि हालको लागि स्थगित गरिएको छ। पशुपतिमा हुने गंगा आरतीमा आजदेखि 25 जना भन्दा कम मानिस मात्र सहभागी हुनेछन्। नेपालमा कोरोना संक्रमित भेटिएको भनी गलत हल्ला फैलाउने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछाप घर भई हाल भक्तपुरको सिपाटोल बस्ने 20 वर्षीय विवेक थापा मगर रहेको प्रहरीले जनाएको छ। उनलाई नेपाल प्रहरीको साइबर ब्युरोले आज दिउँसो पक्राउ गरेको हो। ती युवाले कोरोनाका कारण एक नेपालीको मृत्यु भएको तर अस्पतालले घटना लुकाएको भन्दै सामाजिक सञ्जालमा अडियो सन्देश पोस्ट गरेका थिए। अफवाहपूर्ण सो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। पक्राउ परेका युवाले दर्ता नभएको एक अनलाइन समेत चलाउने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। त्यसबारे पनि अनुसन्धान भइरहेको छ। प्रहरीले अनावश्यक हल्लाको पछाडि नलाग्न सर्वसाधारणलाई आग्रह समेत गरेको छ। कोरोना भाइरसका कारण बजारमा आउने सामग्री नआएपछि बजारमा व्यापार घट्दछ। यसको प्रत्यक्ष असर दैनिकी मजदुरी गर्ने श्रमिकहरूमा बढी देखिएको छ। यो रिपोर्ट। सामान नपाएर बजार ठप्प भएपछि दैनिक ज्यादादारी गरेर जीवन गुजारा गर्दै आएका भरियाहरू यति बेला फुर्सदिला भएका छन्। अरू बेला दैनिक 1000 सम्मको हाराहारीमा कमाउने भरियाहरूलाई आजभोलि 200 रुपियाँ कमाउनु पनि कठिन छ। दिनभरि लत्ता कपडा जुत्ता चप्पल झोला र विद्युतीय सामग्रीका बोरा बोक्न भ्याइ हुनेहरू अहिले निराश देखिन्छन्। हामीले भारी पाएको छैन र चाइनाबाट कोरोना आएको भनेको कारणले हामीले भारी बोक्न पाएको छैन। सामान बर्डरमा रोकिराखेको छ। काठमाडौँको महाबौद्ध पिउखा इन्द्रचोक असन र बस पार्क लगायतका होलसेल बजारतिर काम गर्ने भरियालाई भ्याइ नभ्याइ थियो। श्रमिकहरू बजारमा कसले भारी बोकाउला भनेर आश गरिरहेका छन्। सामान नभएर व्यापारीहरूका गोदाम नै रित्तो भइसकेकाले आफूहरू ठूलो सङ्कटमा परेको गुनासो भरियाहरूको छ। कोरोना भाइरसका कारण नेपालमा सामान आउने नाका बन्द भएकाले होलसेल बजार सुक्दै गएका हुन्। भारी बोकेरै परिवारको दायित्व निर्वाह गर्नुपर्नेहरू काम नपाएपछि अब त घर फर्किनुको विकल्प नभएको गुनासो गर्छन्। भारी बोक्न नपाइने हो कि भन्ने चिन्ता उनीहरूमा छ। हामी मजबुरी गरेर खाने मान्छे हो। सब साहुहरूको गोदाम रित्त भइसकेको छ। अब यो कोरोना भाइरसले गर्दाखेरि हामी घर जाने स्थिति भइसकेको छ। हाम्रो अब घर जाने स्थिति पनि छैन, काम पनि छैन, खाने कहाँ बस्ने कहाँ, घर फ्यामिली भएको हामी पनि मान्छे हौँ। कोरोनाले प्रत्यक्ष रूपमा व्यापार व्यवसाय होटेल लज रेस्टुराँ पर्यटन लगायतका क्षेत्रमा प्रत्यक्ष असर परेपछि श्रमिकहरूको जीवनयापनमा
ठूलो सङ्कट देखिएको छ। काम नपाएपछि उपत्यकाबाट बाहिर जानेहरूको सङ्ख्या वात्तै बढेको छ। उपत्यकाबाट लाखौँको सङ्ख्यामा घर फर्किनेहरूको लर्को बस पार्क र नाकाहरूमा देखिन्छ। यस्तै घर फर्किनका लागि टिकट लिनेहरूको घुइँचो पनि उत्तिकै छ। घर फर्किनेहरूको सङ्ख्या बढेसँगै काठमाडौँ उपत्यका सुनसान हुन थालेको छ भने माइक्रोबस र बस स्ट्यान्डहरूमा यात्रुहरू पनि निकै कम देखिन थालेका छन्। सरकारले अचानक स्कुल र कलेजहरू पनि बन्द गरेपछि उपत्यकाबाट बाहिर जानेको सङ्ख्या बढेको हो। सङ्कटका बेला सरकारले केही गर्छ भन्ने आशा नेपालीहरूलाई छैन। त्यसैले विश्वमा महामारीको रूपमा फैलिँदै गइरहेको कोरोना भाइरसको त्रास नरोकिएसम्म नेपालीहरूले आफू सुरक्षित भएर धैर्य गर्नुको विकल्प छैन। इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मण मान डङ्गलको साथ नवीन शर्मा, काठमाडौँ। सरकारले कोरोना भाइरस संक्रमण भइहाले उपचारको पूर्व तयारी गरिरहँदा कर्णाली प्रदेशका अधिकांश अस्पतालमा भने चिकित्सकले प्रयोग गर्ने सुरक्षा सामग्रीको अभाव देखिएको छ। कोरोना भाइरस चेक जाँच गर्न परिचालित स्वास्थ्यकर्मीले आफै असुरक्षित भएको गुनासो गरेका छन्। प्रदेश अस्पतालमा कोरोना संक्रमित व्यक्तिका लागि 5वटा आइसोलेसन बेड तयार गरिएको छ, तर स्वास्थ्यकर्मीका लागि सुरक्षाका सामग्री व्यवस्थापनमा सरकार उदासीन भएको चिकित्सक डाक्टर केएन पौडेलको भनाइ छ। अस्पतालमा आउने दैनिक बिरामी चेक जाँचमा करिब 200 मास्कको आवश्यक पर्ने भए पनि अस्पताल प्रशासनले व्यवस्थापन गर्न सकेको छैन। संक्रमितको उपचारमा संलग्न हुँदा लगाउनु पर्ने कपडा र अन्य सामग्री पनि पर्याप्त छैन। बारामा कोरोना अस्थायी उपचार केन्द्र सञ्चालन गर्ने काम सुरु गरिएको छ। प्रदेश 2 मा पहिलो पटक 3 दिनभित्र सञ्चालनमा ल्याउने गरी सिमरामा 100 शय्याको कोरोना अस्थायी उपचार केन्द्र सञ्चालन गर्ने काम थालिएको हो। जितपुर सिमरा उपमहानगरपालिका सहितको सर्वपक्षीय बैठकको निर्णय अनुसार सिमरा 2 मा रहेको 1 दशकदेखि बन्द 100औं कोठा भएको गार्मेन्ट र जाली उद्योगमा कोरोना उपचार केन्द्र सञ्चालन गर्ने तयारी भएको हो। कोरोना विशेष अस्थायी अस्पताल 3 दिनमा सञ्चालन गर्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कर्मचारी सङ्घ संस्था, स्थानीय बासिन्दा र जनप्रतिनिधि र समाजसेवी सहितको टोलीले अस्पताल सञ्चालनको पूर्वाधारमा लागेका छन्। तत्काल 100 शय्याको अस्थायी अस्पताल बनाएर सेवा आरम्भ गर्ने र आवश्यकता अनुसार 500 शय्यासम्मको विस्तार गर्न सकिने गरी उपचार केन्द्र निर्माण गर्ने तयारी भइरहेको छ। स्थानीय तहसहित विभिन्न सङ्घ संस्थाले प्रदेशमै पहिलो पटक यो अभियान थालेपछि सहयोगीहरू बढेका छन्। सर्वव्यापी रूपमा एउटा सहयोगको वातावरण जुटेको छ। जितपुर सिमरा उपमहानगरपालिकाको आह्वानमा यहाँ अहिले उद्योग वाणिज्य सङ्घ, खानेपानी, विद्युत, सडक, त्यस पछाडि गएर विभिन्न औद्योगिक कल कारखानाहरू लगायत विभिन्न सम्बद्ध सामाजिक सङ्घ संस्थाहरूले, सञ्चारकर्मीहरूले समेत यसमा सहयोग गरिरहेको अवस्था छ र हामी सबै सरकार पक्षहरूलाई यो सङ्कटको बेलामा आफ्नो तहबाट सहयोगका निम्ति हामी अपील पनि गर्दछौँ। स्थानीय उद्योगहरूले तत्काल 100 शय्या उपलब्ध गराउने भएका छन् भने सेना, सशस्त्र र स्थानीय तहले चिकित्सक, नर्स र उपकरणहरू व्यवस्था गर्ने गरी सञ्चालन गर्ने प्रक्रिया थालिएको छ। कोरोना महामारीको रोकथामका लागि सरकारले जारी रहेका आदेशहरूमा कानुनको अभाव देखिएको छ। कोरोनाको रोकथामका लागि प्रधानमन्त्री र उच्चस्तरीय समन्वय समितिले विभिन्न निर्णयहरू गरे पनि तिनको कानुनी आधार भन्ने देखिँदैन। नेपालमा विद्यमान ऐन र कानुनमा महामारी रोगको रोकथामका लागि पर्याप्त व्यवस्था नभएकाले यो अवस्था छिट्टै विधायकी कानुन वा अध्यादेशको आवश्यकता देखिएको हो। कोभिड-19 कोरोना भाइरसको त्रास विश्वव्यापी रूपमा फैलिँदै गर्दा पछिल्लो चरणमा नेपाल पनि जोखिमको अवस्थामा रहेको जनाइसके पछाडि पछिल्लो अवस्थामा नेपाल सरकारले विभिन्न स्कुल, कलेज, अस्पतालहरू बन्द गर्ने, अन्य स्कुल, कलेजहरू, अस्पतालहरू आवश्यकता अनुसार स्वास्थ्य उपचारका लागि सरकारले त्यस्ता सम्पत्तिहरू प्रयोग गर्न सक्ने भन्ने जुन पछिल्लो चरणमा निर्णयहरू गरेको छ उच्च स्तरीय समितिले,
यस्ता निर्णयहरू सरकारले आवश्यकता अनुसार गर्न मिल्छ वा मिल्दैन, वा यसका लागि कुनै ऐन जारी गर्नुपर्ने हुन्छ अथवा कुनै अध्यादेश मार्फत यस्ता निर्णयहरू गर्नुपर्ने हुन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। यसका लागि पछिल्लो चरणमा सरकारले गरेका निर्णयहरू हामीसँग बहाल रहेका ऐन नियम अनुकूल नै छन् भनेर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा बताउनुहुन्छ। विद्यमान कानुनहरूले नै यो सबै सन्दर्भमा सरकारले चाल्ने कदमहरूका सन्दर्भमा चाहिँ आधार प्रदान गरेको त्यो कानुनी प्रबन्धहरू रहेको कारणले त्यसमा अन्यथा नसोचिएको हामी कहाँ चाहिँ अध्यादेशको विकल्पमा जाने बारेमा अहिले सोचाइ छैन। विश्वव्यापी रूपमा महामारी फैलिँदै गर्दा सरकारले यसको रोकथामका लागि वैयक्तिक सम्पत्तिहरू, अस्पतालहरू सार्वजनिक हितका निम्ति प्रयोग गर्ने जुन निर्णय गरेको छ त्यो स्वागतयोग्य छ, त्यो सराहनीय छ। तर यसरी वैयक्तिक सम्पत्तिहरू सार्वजनिक हितका निम्ति प्रयोग गर्ने नाममा संविधान कुनै पनि ऐन कानुनमा व्यवस्था नभएको केवल कार्यकारीको निर्देश बमोजिम प्रयोग गर्न पाउनुपर्ने जुन निर्णय सरकारले गरेको छ यो कानुनको बर्खिलाप भएको दावी गर्नुहुन्छ कानुनविज्ञ अधिवक्ता टीकाराम भट्टराई। यस प्रकारको महामारी र जोखिम न्यूनीकरण गर्नका लागि हामी कहाँ पर्याप्त कानुनी व्यवस्था छैन। नेसनल इमर्जेन्सी एक्ट अन्तर्गत गर्नुभएको छ डोनाल्ड ट्रम्पले, अनि इन्डियामा पब्लिक हेल्थ सर्भिस एक्ट अन्तर्गत त्यहाँ भएको छ। श्रीलङ्कामा पनि नेसनल पब्लिक हेल्थ सर्भिस एक्ट अन्तर्गत नै गरिएका छन् ती सबै आदेशहरू। तर हामी कहाँ चाहिँ कुन ऐन र कानुन अन्तर्गत ती आदेशहरू भयो भन्ने कुरा चाहिँ त्यहाँ नदेखिएको हुनाले यो जे गरियो त्यो अन्यथा छैन। तर अब यो समग्र परिस्थितिलाई सम्बोधन गर्नका लागि ऐन नै चाहिन्छ। तर अब अहिलेको यो विशेष परिस्थितिमा दुईटै सदनबाट ऐन पास गरेर जारी हुनका लागि कठिन प्राय देखिन्छ। वास्तविक रूपमा अध्यादेश चाहिँ यस्तो बेलामा चाहिने हो। विधिको शासन र संवैधानिक सर्वोच्चता भएको मुलुकमा हर हमेशा यसको पालना गरिनुपर्छ। सरकारका हरेक काम कारबाहीहरू कानुन अनुरूप नै हुनुपर्छ। कानुन अनुरूप नभएका, कानुनको बर्खिलाप गरेका कुनै काम कारबाहीहरू पनि कानुन योग्य मानिँदैनन्, संविधान अनुरूप मानिँदैनन्, विधिको शासन अन्तर्गत पर्दैनन्। इमेज समाचारका लागि क्यामेरा पर्सन योगेश लामाका साथ गिराज पाण्डे, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका प्रभावित हुने संकेत देखिएको छ। कोरोना महामारीलाई कारण देखाएर महाधिवेशन आधारबिन्दु क्रियाशील सदस्यता वितरण रोक्ने कांग्रेसले निर्णय गरेसँगै महाधिवेशन प्रभावित हुन सक्ने देखिएको हो। विश्लेषकहरूले भने कोरोना भाइरसले बहाना बनाएर पार्टी सभापति शेरबहादुर देउवाले आगामी वर्ष फागुन महिनाका लागि तय गरिएको महाधिवेशन टार्न खोजेको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसको विधानमा हरेक 4 वर्षमा पार्टीको महाधिवेशन हुने उल्लेख छ। 13औं महाधिवेशन सम्पन्न भएको 4 वर्ष बितिसकेको छ। 1 वर्ष कार्यकाल थपिएको छ। 2077 साल फागुन 7 देखि 10 गतेसम्म 14औं महाधिवेशन गर्ने निर्णय भइसकेको छ। तर कोरोना भाइरसको बहानामा पार्टी सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनको कार्यतालिकामा असर पार्ने कदम उठाउन लाग्नु भएको छ। त्यसको पहिलो कदमको रूपमा क्रियाशील सदस्यता वितरण रोक्ने प्रयास स्वरूप देउवालले आफू निकट जिल्ला सभापतिहरू मार्फत दबाव बढाउन लगाउनु भएको छ। पार्टीका मुख्य सचिव कृष्ण पौडेल क्रियाशील सदस्यता वितरण रोक्न जिल्ला सभापतिहरूले दबाब दिइरहेको बताउनुहुन्छ। जिल्ला सभापतिजीहरूले मलाई टेलिफोनमा हैन कोरोनाको कारणले चाहिँ केही दिन रोक्नुपर्छ कि गाह्रो छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभएको छ। जिल्ला सभापतिहरू, धेरै सभापतिहरू, मैले यो कुरा रामचन्द्र दाइसँग पनि कुरा गरेको छु, महामन्त्रीसँग कुरा गरेको छु, सभापतिसँग कुरा गरेको छु र उहाँहरूले यो कस्तो हुन्छ भन्नुलाई भने यो महाधिवेशनको कार्यतालिका केन्द्रीय समितिले पास गरेको हुनाले हाम्रो पनि सिनियर लिडरसिपहरूको बीचमा छलफल नभइकन मुख्य सचिवले रोक्नुहोस् भनेर आदेश दिन चाहिँ मिल्दैन। उसो त सदस्यता वितरण रोक्न देउवाले पार्टीभित्र सहमतिको खोजी नगरेको होइन। देउवाको आग्रहलाई पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री डाक्टर शशाङ्क कोइरालाले अस्वीकार गरेको बताइन्छ। कांग्रेसको आन्तरिक राजनीतिलाई नजिकबाट हेरिरहनुभएका राजनीतिक विश्लेषक पुरञ्जन आचार्य सभापति देउवाले 2077 फागुनमा पनि महाधिवेशन नगराउने रणनीति लिएको टिप्पणी गर्नुहुन्छ। उहाँ जबसम्म आउने कुराको सुनिश्चितता हुँदैन तबसम्म महाधिवेशन यसै गरी सर्दै गर्छ। महाधिवेशन भनेको चाहिँ कांग्रेसको महाधिवेशन भइरहेको छैन। शेरबहादुरजी एन्ड कम्पनीलाई फेरि वैधानिकता दिनको लागि यो महाधिवेशनको चाहिँ खाँचो छ अहिले।
महाधिवेशन तोकेकै समयमा हुन वैशाख मसान्तसम्ममा क्रियाशील सदस्यता वितरण गरिसक्नु पर्दछ। अहिले सदस्यता वितरण रोकियो भने त्यो सम्भावना रहँदैन र महाधिवेशनको कार्यतालिकामा सोझै असर पर्छ। सुनेको हो आफ्नो पक्षको मान्छेहरू बोलाएर होइन अब महाधिवेशन सार्नको लागि चाहिँ अब तानाबाना बुन्न थाले भनेर, तर त्यो गलत हो। यसै पनि 1 वर्ष सारेको गलत हो। त्यसमा थप अब चाहिँ महाधिवेशन सार्ने, त्यसको लागि चाहिँ सोच्ने, त्यसको लागि बैठक बसाउने कुरा त अब कांग्रेस पार्टीको दुर्दशाको लागि चाहिँ यी खाल्डाहरू खनिँदैछन्। देशको लोकतान्त्रिक पार्टीको पहिचान बनाएको कांग्रेसले आन्तरिक महाधिवेशन समयमै गरेर उदाहरण प्रस्तुत गर्नुपर्दछ। तर गुट बलियो बनाउने नाममा थपिएको अवधिमा समेत महाधिवेशन नगराउने खेल हुने हो भने कांग्रेसको लोकतान्त्रिक छविमा दाग लाग्ने सम्भावना रहन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथमा रोमन आचार्य, काठमाडौँ। इमेज आर्थिक समाचारको साथमा कोरोना संक्रमणको डरले काठमाडौँ उपत्यका छाडेर घर फर्किनेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। दैनिक हजारौंको संख्यामा मानिसहरू बाहिरिएका छन्। काठमाडौँको गोङ्गबु नयाँ बस पार्कको काउन्टरमा टिकटकै लागि घण्टौं कुर्नुपर्ने देखिएको छ। कतिपयले टिकट समेत पाएका छैनन् भने केहीले 1.5 गुणा मूल्य बढी तिरेर किन्नु परेको गुनासो गरेका छन्। मैले बर्दिया जाने टिकट पाइन, अनि नेपालगञ्जसम्मको छ भने पनि दिनु भने छैन, नआउनु, यता भिड नगर्नु भनेर मान्छेको जस्तो व्यवहार पनि गरिएन। मेरो 2 वर्षको बच्चा छ, म लिएर जानु पर्यो। मैले रोएर नेपालगञ्जको मैले 1400 मा टिकट काटेँ। म भिडमा मान्छेको जस्तो व्यवहार पनि गरिएन। हट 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 भन्छ। म जस्तो मान्छेलाई त यस्तो छ भने नपढेको मान्छे, नबुझ्ने मान्छे कति ठगिएको छ। म 900 मा नेपालगञ्ज जान्थेँ, आज मैले 1400 तिरेछु। पहिले चाहिँ 1600 लिन्थ्यो होइन, अनि अलि बिचबिचमा चाहिँ 1800 लियो। अहिले चाहिँ यो अलि भिडभाडले गर्दा चाहिँ 2000 लिएको छ। टिकट काट्न अलिक गाह्रो नै छ। सुर्खेतसम्म चाहिँ 1600 रुपियाँ भाडा थियो, अहिले कोलपुरसम्म 2000 तिर्न लाग्यो। 1200 मा पाइने टिकटलाई यात्रुहरूले 1600 मा किन्न बाध्य भएका हुन्। सरकारले 10 गते पछि लामो रुटको बस नचलाउने निर्णय गरेसँगै बाहिरिनेको संख्यामा वृद्धि भएको हो। यता पुरानो बस पार्कमा पनि भिड कम छैन। गाउँ फर्किने टिकटकै लागि घण्टौं कुर्दा समेत नपाएको यात्रुहरूको गुनासो छ। यस्तै हवाई भाडा पनि निकै बढेको छ। काठमाडौँबाट हुने उडानको भाडा अन्य समयभन्दा दोब्बर जस्तै भएको छ। सरकारले संकटको घडीमा कालो बजारी गर्नेलाई कारबाही गर्ने भने पनि यात्रुहरूले टिकटमा बढी मूल्य तिर्दा सरकारले अनुगमन गर्न सकेको छैन। सर्लाहीका उखु उत्पादक किसानले भुक्तानी पाउने अवस्था अनिश्चित भएको भन्दै गुनासो गरेका छन्। भुक्तानी लिन यस वर्ष पनि आन्दोलन नै गर्नुपर्ने अवस्था आएको उनीहरूले बताएका हुन्। खेतको उखु लगेर उद्योगमा बुझाए पनि किसानले भुक्तानी भने पाउन सकेका छैनन्। यस वर्षका लागि उखु क्रसिङ सकेर 2 हप्ता अघि नै बन्द भएको जिल्लाको महालक्ष्मी चिनी उद्योग बदगहले भुक्तानी अझैसम्म गरेको छैन। चिनी उद्योगबाट भुक्तानी नपाउँदा उखु काट्न र चिनी मिलसम्म उखु ढुवानी गर्दा लागेको खर्च समेत तिर्न समेत मुस्किल परेको किसानहरूको गुनासो छ। उखु बिक्री गरेको भुक्तानी लिन अघिल्ला वर्षहरूमा चाहिँ यस वर्ष पनि आन्दोलन नै गर्नुपर्ने अवस्था आएको विष्णु गाउँपालिका 2 बारा उद्योग रणका किसान शशि भीषण सिंहले दुखेसो गर्नुभयो। चिनी उद्योगले भुक्तानी नगर्दा कतिपय किसानले ऋण काटेरै भए पनि उखु काट्ने कामदारको ज्याला र उखु ढुवानीमा लागेको खर्च बुझाउन बाध्य भएका हुन्। सर्लाहीमा रहेको इन्दु शङ्कर चिनी उद्योग हरिवनले केही किसानको भुक्तानी गरे पनि महालक्ष्मी चिनी उद्योग बदगहले पनि भुक्तानी गरेका छैनन्। उखु क्रसिङ सुरु गर्नु अघि महालक्ष्मीले यस वर्षमा भुक्तानी आलटाल नगर्ने बताए पनि क्रसिङ सकेर उद्योग बन्द भएको 2 हप्तासम्म भुक्तानी दिन चासो नगरिएको गौडेता नगरपालिका 11 सिसौटियाका किसान हरिदेव रायले गुनासो गर्नुभयो। नेपाल चिनी उत्पादक महासंघका अध्यक्ष कपिलमुनि मैनालीले भुक्तानी नै नगरे चिनी उद्योग बन्द गर्न थालेपछि उखु किसान निराश बन्नु परेको बताउनुभयो। यता सर्लाहीको हरिवनमा रहेको इन्दुशंकर चिनी उद्योगले क्रसिङ सकेको भन्दै उद्योग बन्द गरेको छ, जसकारण कृषकहरू थप निराश बन्न बाध्य भएका छन्। नेपाल सुनचाँदी व्यवसाय संघ चितवनले चैत्र 9 गतेदेखि 21 गतेसम्म सम्पूर्ण कारोबार बन्द गर्ने निर्णय गरेको छ। कोभिड-19 को सम्भावित जोखिम नियन्त्रण गर्ने उद्देश्यले सरकारले चालेको कदमलाई सहयोग गर्न आफू मातहतका सम्पूर्ण कारोबार बन्द गर्ने निर्णय गरेको महासंघका केन्द्रीय उपाध्यक्ष अर्जुन रसाइलीले जानकारी दिनुभयो। दैनिक दरभाउ र सुन सिफारिस भने बन्द नरहने संघले जनाएको छ। अब जनताको विचारमा हामीले इमेज च्यानलको सामाजिक सञ्जाल
फेसबुक र ट्विटर मार्फत सोधेका थियौं कोरोना भाइरसको महामारी फैलिने त्रास भइरहेका बेला अत्यावश्यक बाहेकका सेवा 2 हप्ता बन्द गर्ने सरकारको निर्णय कस्तो लाग्यो। हेरौं सामाजिक सञ्जाल मार्फत आएका प्रतिक्रिया जनताको विचारमा। छवि रमण अधिकारी इमेज खबरको फेसबुकमा प्रतिक्रिया दिनुहुन्छ। अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय सही छ, तर सीमा नाकाको आवत जावत खुल्लै राखेर आन्तरिक यातायात रोक्नु चाहिँ ठिक लागेन। सीमालाई बन्द गरेर आन्तरिक यातायात केही दिनलाई सुरक्षा सतर्कता सहित सुचारू गरेको भए शहरमा रहेका धेरै मान्छे गाउँघर जान्थे। अस्तव्यस्त र भिडभाड युक्त शहरमा संक्रमणको खतरा कम हुन्थ्यो। विनय बीके फेसबुकमै प्रतिक्रिया दिनुहुन्छ। मेरो विचारमा सही लाग्यो र यसको गलत फाइदा नपुगोस्। कालो बजारीहरूलाई विशेष गरी राजधानी र खुल्ला नाका भएका ठाउँहरूमा ध्यान दिनुपर्छ र मास्क र सेनिटाइजर जस्ता वस्तुहरू निशुल्क वितरण गर्नु पर्यो। नेपाल आउनेहरूलाई अनि राम्रोसँग चेक गर्नुपर्छ अनि मास्क जस्तो अत्यावश्यक वस्तुको समेत कालो बजारीकरणबाट रोक्नुपर्छ र जनता पनि सचेत रहनुपर्छ र आफू कसरी बच्ने अरूलाई कसरी बचाउने भन्ने बारेमा सचेत गराउने। श्याम श्रेष्ठ फेसबुक मार्फत नै प्रतिक्रिया दिनुहुन्छ। कदम स्वागत योग्य छ। प्रादेशिक अस्पतालमा आवश्यक सबै किट सहितको प्रयोगशाला र जिल्ला अस्पतालमा शंकास्पद बिरामी जाँचको लागि सुरक्षा कवचको व्यवस्था गरौं। सर्वप्रथम स्वास्थ्य कर्मी संक्रमित हुन नदियौं। यो बन्दको समयमा छिमेकी देशबाट नेपाल आउन पूर्ण प्रतिबन्ध गरौं। नारायण पङ्गेनी फेसबुकमा लेख्नुहुन्छ। 2 हप्ता बन्द भए पनि दैनिक उपभोग्य वस्तु सहज र पुरानै मूल्यमा उपलब्ध गराउने ग्यारेन्टी हुनुपर्छ। व्यावसायिक पशुपालन गरेका किसानले दाना चापड समेत पाएका छैनन्। बन्दले महँगी र हाहाकार निम्त्याउने निश्चित छ। केपी ढकालको प्रतिक्रिया भने यस्तो छ। सबै काम सरकारले गर्छ भनेर जनताले हेरेर बस्नु हुँदैन। आपद विपदको बेला हामी सबै एकजुट भएर सरकारलाई सहयोग गर्नुपर्छ। अहिलेको लागि सरकारले जे गर्यो राम्रै गरेको छ। अब भारततिरका नाकाहरू पनि केही समयको लागि बन्द गरिदिए राम्रो हुन्थ्यो कि। अब खेल समाचार। विश्व अल्ट्रा धाविका मीरा राईको नाममा भोजपुरमा निर्माणाधीन मीरा राई रङ्गशालाको कामले अपेक्षाकृत गति लिँदै गएको छ। अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला निर्माण भएपछि यस क्षेत्रका खेलकुदका साथै पर्यटन विकासले समेत फड्को मार्ने अपेक्षा गरिएको छ। जिल्लाभित्रै दक्ष खेलाडी उत्पादन गर्ने उद्देश्यले विश्व अल्ट्रा धाविका मीरा राईको नामबाट भोजपुरको पौवदुम्मा गाउँपालिकाद्वारा सुरु गरिएको मीरा राई रङ्गशालाको निर्माण कार्यले तीव्रता पाइरहेको छ। मैदान अभावमा युवा पुस्ता पलायन हुन थालेपछि गाउँपालिकाले रङ्गशाला निर्माणको योजना अगाडि सारेको हो। अहिले रङ्गशालाको कटिङ, फिलिङ, ग्राभेलिङको काम सम्पन्न भएको छ। गाउँमै रङ्गशाला निर्माण हुने भएपछि खेलकुद क्षेत्रको विकासले फड्को मार्ने स्थानीय योगराज कटुवालको भनाइ छ। आफ्नो खेल सुधार्न सकिने हैन त्यस्तै हो। अब गेमहरू खेल्दा पनि अब बाहिरतिर जान नपर्ने, अब यहीँनिर खेल्न पाइँदाखेरि अब हामीलाई चाहिँ अलिक सजिलो पनि हुन्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार रङ्गशालाको लम्बाइ 90 मिटर र चौडाइ 45 मिटरको हुने भएपछि खेलप्रेमी युवाहरू थप उत्साहित भएका छन्। भविष्यमा राष्ट्रिय स्तरका ठूला प्रतियोगिता खेल्न सकिने भएपछि राम्रा खेलाडी उत्पादनमा सहयोग पुग्ने स्थानीय राजु विश्वकर्मा बताउँछन्। 26 रोपनी क्षेत्रफलमा निर्माणाधीन रङ्गशाला निर्माणका लागि गाउँपालिकाको क्रमागत योजना अन्तर्गत 55 लाख र प्रदेश सरकारको 1 करोड 35 लाख गरी करिब 2 करोड बराबरको लागत लागिसकेको गाउँपालिकाले जनाएको छ। थप बजेटका लागि संघीय सरकार र अन्य दात्री निकायसँग पनि समन्वय भइरहेको छ। रङ्गशालाका लागि गाउँपालिकाले 56 करोड रुपियाँको डिपिआर पनि तयार पारेको छ। करिब 4 वर्षको समय अवधिमा बनिसक्ने रङ्गशालामा 12,000 देखि 14,000 भिआइपी गेस्ट सहितको प्याराफिटको खाका तयार पारिएको गाउँपालिका अध्यक्ष किरण राईको भनाइ छ। बजेट व्यवस्थापनको जटिलता छ, चुनौती छ। यसलाई निराकरण गर्नको निमित्त हामीले डिपिआर तयार गरेर डिटेल प्रोजेक्ट रिपोर्ट तयार गरेर हामीले संघीय सरकारसँग र प्रदेश सरकारसँग हामीले समन्वय गरिरहेका छौँ र अहिले प्रदेश सरकारले
केही लगानी गरेको छ, पैसो विनियोजन गरेको छ र केही दिन पछाडिदेखि नै काम सुरु हुँदैछ। त्यो पैसोले अब अहिले खेल्न हुने खालको हाम्रो खेल मैदान बन्नेछ। रङ्गशालामा विशेष गरी फुटबल, म्याराथन, एथलेटिक्स, भलिबल खेल खेल्न मिल्ने डिजाइन रहेको गाउँपालिकाले जनाएको छ। इमेज समाचारका लागि राजन समी, भोजपुर। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। कोरोनाको त्रासले भारतबाट नेपाल भित्रने नेपाली र भारतीयको नाकाहरूमा थामिन सक्नु भिड। चेक जाँच र सुरक्षा भने अत्यन्तै फितलो। सरकारी प्रतिबन्ध उल्लङ्घन गर्दै विदेशबाट 62 नेपाली काठमाडौँ आइपुगे। सरकारले भक्तपुरको खरिपाटी क्वारेन्टाइनमा पठायो। कोरोनाको जोखिम नियन्त्रणमा काठमाडौँवासी सचेत बन्दै। सडकमा पैदल यात्रु र सवारीको चाप घट्यो। उपत्यका छाडेर गाउँ जान खोज्नेहरूलाई बसको टिकट पाउने शास्ति। व्यवसायीहरूले गरे टिकटमा कालो बजारी। युवाहरूमा पनि कोरोनाको जोखिम रहेको WHO को भनाई। इटलीमा एकै दिन 627 जनाको मृत्यु। भारतमा मृतकको संख्या 5 र संक्रमित 275 पुगे। र भोजपुरमा अल्ट्रा धाविका मीरा राईको नामको रङ्गशाला निर्माणको काम तीव्र। रङ्गशाला निर्माण भए खेलकुदको विकासले फड्को मार्ने आशा। इमेज समाचार अहिलेलाई सकियो। थप समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न, पढ्न तथा सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।